नमस्ते. Good morning, everybody. आजको यो सत्रमा तपाईहरुलाई स्वागत छ. आशा गर्दछु तपाईहरुको दिन आज शुभ होस् कामना गर्दछु. Have a nice day to everybody. Buddham Sharanam Gacchami Sangham Sharanam Dhammam Sharanam Gacchami. भगवान बुद्ध ने सभी को कल्याण करूं, सभी को तस्मा शांति फलोस फुलोस. परमात्मा को कृपा, भगवान को आशीष हामी माथि बरती रहोस्, यही कामना का साथ आजको यो सत्रलाई म अगाडि बढाउन चाहन्छु. सबैले तपाईहरु सहयोग गर्नुहुनेछ. गरेर बुझेर र गराइलाई का साथ उतारेर जो गर्नुहुन्छ, जुन मुभमेन्ट, जुन स्ट्रेचिङ, जुन आसन, त्यो सबैलाई फिल गरेर कुन पार्टलाई स्ट्रेच भइरहेछ, कुन पार्टमा दबाव परिरहेछ, कुन पार्ट खुम्चिरहेछ, सबैलाई फिल गरेर. हाम्रो मन बडो विचित्र छ. हामी गरी केही रहन्छौं, मन सोची केही रहन्छ. हामी डुइङमा यहाँ रहन्छौं, थिंकिङमा कहीँ रहँदै रहन्छौं. त्यस्तो नहोस्. डुइङ र बीइङ दुईटै साथ साथ होस्. हियर एन्ड नाउ. लेट्स जस्ट स्टार्ट with feeling of here and now. Now we start with Tadasana or stretching. One, inhale, stretch yourself. Two, three, hold for a few seconds. आफ्नो गोडाको पन्जामा उभ्नुस् र शरीरलाई तन्काउनुस्. 5, inhale, stretch yourself upward and hold for a few seconds. Last one, Uttanasana. जति तन्काउन सक्नुहुन्छ तन्काउनुस्. पुरै बडीलाई माथितिर पन्जाको बलमा हल्का साइडमा अलिकता गोडालाई पट्याउनुस् र साइडमा 1, 2, 3, 4, 5,
वैसेमा त्रिकोणासन, शरीरलाई एकदम हल्को छोडेर पुरै यो हल्को एकदम लहराउँदै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वैसेमा त्रिकोणासनको अर्को गर्छन् 1 2 क्रसमा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 आफ्नो स्टेमिना अनुसार आफ्नो क्षमता अनुसार स्लो र फास्ट गर्न सक्नुहुन्छ। यसमा कुनै छैन कि यति फास्ट यति आफ्नो शरीरले सहयोग गर्ने र शरीरलाई बढी स्ट्रेस बढी जर्क नपुग्ने गरी आफ्नो क्षमता अनुकूल आफ्नो लिमिटमा बसेर अब हस्तोपादासन with inhale raise your hands and slightly bend in back side and with exhale touch your toes. Inhale, exhale. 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 आफ्नो क्षमता अनुसार आफ्नो समय अनुसार आफ्नो शरीरको आवश्यकता अनुसार तपाईले यसलाई घटी बढी गर्न सक्नुहुन्छ। कटी चक्रासन वेस्ट ट्विस्टिङ। कटी मीन्स कटी संस्कृतमा वेस्टलाई लम्बर ट्विस्ट यो पार्टलाई ट्विस्ट गराउनु। कीप योर बोथ ह्यान्ड्स इन फ्रन्ट अफ योर चेस्ट पैरेलल टू अर्थ, दुईटै हात बराबर र बिस्तारै सास लिँदै शरीरको अपर हाफ लाई घुमाउनुस्, दृष्टि गराउनुस् र दृष्टि पनि हातमा पछाडिको तर्जुको हातमा एकछिन होल्ड पछाडि गएर एक्सहेल गर्दै फिर्ता फेरि इन्हेल गर्दै अर्कोतिर फेरि एक्सहेल गर्दै फिर्ता आउने इन्हेल गर्दै पछाडि दृष्टि हाम्रो पछाडि यो हातमा जुन हात तन्किन्छन् त्यो हातमा एकछिन होल्ड 3 4 with inhale मात्रै अपर हाफलाई ट्विस्ट गराउनु, तल्लोलाई ट्विस्ट गराउनु पर्दैन, तल्लोलाई ट्विस्ट गराउनु पर्छ। 4 5 6 6 7
मलाई लाग्छ कि पाण्डे सरलाई केही अप्ठ्यारो परेछ क्या। सरलाई केही त्रुटि भएछ भने त्यहाँ मेन्सन गरिदिनु होला सरले। ब्रिङ देम अन क्यामेरा भनेर लेख्नु भएछ सरले। यदि अब ठिक छ भने क्यामेराको पर्सन भने ठिक छ, र केही त्यस्तो अप्ठ्यारो छ भने सरले लेखिदिनुहोस्। बिस्तारै फेरि यसैमा श्वासलाई भित्र भर्दै पुरै छाती फुलाएर with inhale, with exhale, with inhale, exhale. अब यसैमा फेरि पुरै सास भित्र इन्हेल गर्दै पुरै हातलाई फैलाउने आकाशतिर आहाको मुडमा, जस्तै कि एकदम आह्लादित भएको जस्तै, र छाती फुल होस्, हाम्रो लङ्स फुल होस्। इन्हेल एक्सहेल। बिस्तारै, धेरै जोरले गर्नुहुन्छ भने चक्कर आउन सक्छ। आफ्नो लिमिटमा बसेर 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसले हाम्रो सोल्डरलाई खोल्छ, सर्भाइकल मसललाई खोल्छन्, अनि लङ्सको एक्सरसाइज पनि गराइदिन्छ। एक त बडी र मसलको र भित्र इन्टरनल पार्ट्स लङ्स र हार्ट दुइटैको एक साथमा। त्यो भएर एकदम फुल्ली श्वास लिँदाखेरि फुल श्वास, कन्जुसीपूर्वक कहिले पनि नलिनुहोस्। हामी सामान्य दैनिक जीवनमा यति कन्जुस हुँदै गइरहेको छु कि श्वास पनि कन्ट्रोल वेमा लिन्छु। कन्ट्रोल वेमा लिनु पर्दैन। फाल्ने बेलामा पनि पुरै सास खाली गर्नुहोस्। जस्तै कि घरको फोहोर हामी पुरै फाल्छौँ, त्यस्तै सास पनि फाल्ने बेलामा पुरै फाल्ने गर्नु। घरको फोहोर बचाइहाल्नुहुन्छ, घर फोहोर हुन्छ। त्यस्तै भित्रको श्वास बचाउनुहुन्छ, भित्र हाम्रो शरीर फोहोर हुन्छ, हाम्रो लङ्स ब्लक हुन्छ। कार्डियक सिस्टम अब दुईटै गोडाको बिचमा एउटा नर्मल दूरी आफ्नो बनाउनुहोस्। बिस्तारै अगाडिको गोडालाई सिधातिर, यसलाई पुरै 90 डिग्रीमा, पछाडिको गोडा पुरै तन्केको होस्, चेस्ट अगाडि र पुरै बीड जस्तो तन्काएर पुरै महाराणा प्रतापको पोजमा, वीरासनको सबभन्दा चलन चल्तीको पोज महाराणा प्रतापलाई याद गरिरहेको छ। फेरि अर्कोतिर तर शरीर पुरै एक लाइनमा होस्। हेर्नुहोस् त्यो पुरै तन्किरहेको छ। फेरि नयाँ नयाँ मान्छे ब्यालेन्स गर्नुहोस् पहिले, त्यसपछि हात उठाउनुहोस्। पुरै ब्यालेन्स गरेर एकछिन होल्ड, यसलाई दुवैतिर 2-3 पटक। अगाडिको गोडा 90 डिग्रीमा उठेको होस्, यो पुरै तन्केको पछाडि
अब शरीरलाई बिस्तारै ढाडलाई घुँडा नमोडिकन तन्काउनु। अब त्यसैमा त्यो पुरै पहिले जस्तै रहन्छ र हात पुरै तन्केको, पुरै तन्काएर जोरले तन्काउनुहोस्, पुरै हात घुँडाहरू। यो झमझमाउने पार्किसनको जति पनि नस ब्लक रहन्छ हात घुँडाको यसले खोलिदिन्छ। त्यो पुरै एक लाइनमा अगाडिको गोडा, पछाडिको गोडा, अगाडिको हात पुरै एक सिधा लाइनमा, स्ट्रेट लाइनमा। हाइट, डाइरेक्सन सबै। अब यसैमा कुकुटासन, जसलाई वेस्टर्नहरूले चेयर पोस्चर, भर्चुअल चेयर पोस्चर जस्तै, तर यसलाई यौगिक नाम कुकुटासन। हामीले भर्चुअल चेयरमा बसे जस्तै एकछिन बस्नुहोस्, फेरि उठ्ने। बस्दा श्वास कन्ट्रोल, यदि कार्डिक पेसेन्ट हुनुहुन्छ भने बिस्तारै श्वास भित्र बाहिर गरे हुन्छ, श्वास नरोकिदिनु होला। पुरै चेयर जस्तै। यसले हाम्रो घुँडाको स्ट्रेन्थ र कमरको स्ट्रेन्थ, स्लिप डिस्कको। धेरैजनालाई केही उमेर या त वेट भएपछि उठ्न बस्न गाह्रो हुन्छ। त्यो भएर र जो हेल्दी हुनुहुन्छ, जवान हुनुहुन्छ, उहाँहरूको लागि, जसको नी पेन छैन, उहाँहरूले पुरै बसेर 1 2 3 4 5 6 7 8 9 10। अब त्यो साइडमा हात अगाडि, दुईटै गोडाको बिचमा एउटा समान दूरी, डिस्टेन्स बनाउनुहोस्। 1 2 3 4। सकभर अगाडि धेरै नझुक्नु। अगाडि धेरै झुक्नुहुन्छ भने ब्यालेन्स बिग्रिन्छ। यसको म केमिस्ट्री, अगाडि धेरै झुकिदिनुहुन्छ भने वेट ब्यालेन्स गर्न गाह्रो हुन्छ। त्यो भएर सकेसम्म पछाडितिर नै तन्काएर शरीरलाई राख्नुहोस्। शरीरलाई पछाडितिर नै, तर घुँडा पुरा तन्कोस्। म अर्को यो तिती भाषणको एउटा पोस्टर देखाइरहेछु। त्यसमा यो गोडा यस्तो रहन्छ, यो गोडा फेरि पहिलेकी वीरासनकी पोजमा हुन्छ। यो जुन गोडा अगाडि रहन्छन्, यो हात पनि अगाडिबाट, ब्याकबाट होइन, फ्रन्टबाट यसरी पुरै पछाडि फर्केर हेर्ने, पुरै टाढासम्म घुँडालाई नै फेरि अर्कोतिर। यो दायाँ गोडा, दायाँ हात अगाडिबाट
पुरै पछाडि लक। म पछाडिबाट पनि एकचोटि देखाउँछु पछाडि कसरी लक हुन्छ। यो पछाडिको लक म देखाइदिएको छु। यो कसरी पछाडि लक हुन्छ। पछाडिको अब हल्का पहिले बसेर गर्दै आसन गर्ने हामी, त्यसपछि सुतेर गर्ने। वक्रासन यहाँबाट गर्न सकिन्छ, जसलाई इजी छ क्रस गराएर पनि गर्न सकिन्छ। त्यसमा पनि धेरै इजी छ यसरी, नत्र जसको फ्याट बढी छन् त्यसले उहाँहरूले यसरी समातेर पुरै अप्पर हाफलाई पुरै ट्विस्ट गराउनु। एकछिन पछाडितिर मोड गर्नु, श्वास लिएर पछाडितिर घुम्ने, श्वास छोडेर पुरै फर्किने। श्वास within inhale, twist your body back side. With inhale, twist your body back side. With exhale, return back again. With inhale, twist your upper half, कमर भन्दा माथिको भागलाई, कन्धालाई, ब्याकबोनलाई पुरै ट्विस्ट गराउनुहोस्। यसले तपाईँले फिल गर्नु सक्नुहुन्छ यो लिभर, किडनी, पेन्क्रियाज, पिठी, पाटो तिनीहरूलाई स्ट्रेच गरिरहेको, मसाज दिइरहेको र ब्याकबोनलाई पनि। 3 4 फिलिङका साथ गर्नुहोस्। सिर्फ फिजिकली होइन, मेन्टली पनि, र मेन्टलीबाट बिइङ तर्फ। Physical, mental, and consciousness or spiritual being. भित्र गहिरो छ। त्यसैमा अब अर्ध मत्स्येन्द्रासन, गोरखका गुरु मत्स्येन्द्रले यो आसनलाई सुरु गर्छ। त्यसको एउटा गोडा बन्द छ, अर्को उठेको छ। जस्तै कि मेरो यो देब्रे राइट लेग उठेको छ र यो लेफ्ट ह्यान्डले मैले यसलाई लक गरिरहेको छु यसरी। या त जसलाई यसरी लक भइरहेको छैन उहाँहरूले यसरी समातेर पनि गर्न, र यो हात हेर्नुहोस् पछाडि र फेरि ट्विस्ट त्यस्तै गराउनुहोस् बडीलाई। सायद तपाईँहरूले बुझ्नुभयो होला यसलाई कसरी गर्ने। अर्ध मत्स्येन्द्रासन, यसले पुरै लिभर, किडनी यिनीहरूलाई ट्विस्ट र ब्याकबोनलाई त एकदम लुगालाई निचोडे जस्तै हामीले त्यस्तै डोरी जस्तै पटाइन्छ यसलाई। र एकछिन होल्ड, फेरि दुवैतिर 3 पटक, कम्तीमा 3 देखि 5 पटकसम्म। हेर्नुहोस् यो हात यसरी छ। लास्टचोटि राइट साइडतिर तब पश्चिमोत्तानासन, दुईटै गोडा अगाडितिर फैलाएर बस्नुहोस्।
दुईटै गोडा अगाडितिर बिस्तारै उहाँहरूले यसलाई अगाडितिर नझुकिकन यस्तै सास फालेर मात्रै यसरी बसिदिनु होला, जसको बिपी हाई रहन्छन्। अरू जनाहरूले जो सामान्य रहन्छन् उहाँहरूले एक्सहेल गर्दै एङ्कलनिर समात्ने र श्वास छोड्दै एक्सहेल प्रतिरोध नी विथ फोरहेड निधारले घुँडालाई प्राप्त गराउनु। एकछिन होल्ड। फेरि इनहेल गर्दै फर्किने, एक्सहेल श्वास बाहिर अनि हातले प्राप्त गराउनु। सकभर घुँडा नउठाउनु होला, नमोड्नु होला, यसरी भित्रै लगाएर जतिसम्म झुक्न सक्नुहुन्छ जति छ। 3 देखि 5 समयलाई गर्न सक्नुहुन्छ। अब मैले फेरि हेरेँ अर्को भर्सन यसको, एउटा गोडा मोड्ने, अर्को गोडा सिधा, फेरि एक्सहेल एन्टरटेन एनी गुड थोड़े पुरै त्यो साइडका नर्भहरू यसले तन्काउँछ, मसाज दिन्छन्। अर्कोतिर अर्को गोडालाई एक्सहेल लाभलाई घुँडामा टार्नु, दुईटै एल्बो कुलोलाई जमिनमा टार्नु। तीन, चार, पाँच, छः, मंडूकासन सबभन्दा बढी यसले पेन क्रियाजलाई गराउँछ, पेन क्रियाजलाई दबाव दिन्छ र पेन क्रियाजलाई एक्टिभ बनाउँछ। एक्टिभ मात्रै होइन, ब्यालेन्स, इन्सुलिन लेभललाई ब्यालेन्स गराउँछ। मुट्ठी बन्द गर्ने, मुट्ठीको यो भाग यतापट्टिको भाग दुईटै नाभिमा नेभल सेन्टरमा राख्ने, दबाव दिएर श्वासलाई बाहिर फाल्दै दबाव दिनु, श्वासलाई बाहिर फालेर रोक्नु। टू, थ्री, 3 देखि 5 पटक, 7 पटकसम्म। जसलाई सुगरको समस्या छ उहाँहरूले गर्न सक्नुहुन्छ, नर्मली 3 पटक। फेरि एक हात अर्को हातमाथि र पन्जा नेभल सेन्टरमा श्वासको प्रक्रिया त्यही एक्सहेल गर्दै दबाव दिने, भित्रतिर दबाव दिनुहोस् र श्वास बाहिर फालेर रोक्नु। पुरै दबाएर पेटलाई भित्रतिर दबाएर, दबाएको बेलामा सास नलिनु होला, सकभर भित्रको बाहिर फालिदिनु।
जेमा सशकासन र रेबिट पोस्टर। इनहेल गर्दै फर्किने, एक्सहेल गर्दै। अब त्यसैमा यहाँ हिललाई समात्नुस्, श्वास फाल्दै पुरै पिठलाई दबाएर थाइमा लगाउनुहोस्, निधार जमिनमा सर्कसमा एकछिन दबाएर राख्नुहोस्। अब सुप्त वज्रासन गर्न म गइरहेछु। हेर्नुहोस् एल्बोको सहायताले, तपाईँहरूले अरू दिन पनि हेर्नुभयो होला, आज पनि मैले एल्बोको सहायताले गरेछु। दुईटै हात थाइमाथि, यो सामान्य भर्सन, नर्मल भर्सन हो। यसैमा अलिकता टाउकोलाई भित्रतिर, जो थाइराइड ग्ल्यान्डलाई पनि धेरै यसले स्टेजतिर आउँछ, मसाज दिन्छन्। हात दुइटै थाइमा। एकछिन होल्ड। यसले पुरै बैकबोन, स्पाइनल कॉर्ड भन्नु, स्लिप डिस्क र साइटिका नर्भ झमझमाउने, गोडा झमझमाउने समस्याहरूबाट बचाउँछ भने पनि निरोग गर्छ। अब उष्ट्रासन, यसरी 1 2, अर्को हात छातीलाई, पिठ्युलाई अगाडितिर, छाती पुरा तन्काएर अगाडितिर, दुईटै हत्केला हिलमा। हेर्नुहोस्, यसमा फिल गर्नु, तपाईँले वाच गर्न सक्नुहुन्छ। फेस पनि हाम्रो तन्केको छ, पुरै निधार गाला, चेस्ट र ढाड त धनुषबाण जस्तै तन्किएको छ। अब नौकासन, बोट पोस्टर, उत्तानो परेर सुत्ने आसन। श्वास लिँदै अपर हाफ र लोअर हाफ दुईटैलाई माथितिर ढुङ्गाको पोजमा, बोट पोजमा बनाउनुहोस् र यहाँ कमरभन्दा मुनि भागमा हामीले यसलाई फिक्स गरेको आसन। श्वास रोकेको, ध्यान पेट, छाती, फेरि एक्सहेल गर्दै तल। बीपी वालाहरूले श्वास लिन सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। नर्मल ब्रेथमा गरे हुन्छ बीपी वालाहरूले। तर सामान्य मान्छेले श्वास रोक्ने, श्वास लिँदै उठ्नुहोस् र घोडाको औँला, बुढी औँला, हातको लेभल र टाउको यो तिनटै एक लाइनमा ढुङ्गा जस्तै। फेरि छोड्दै एक पटक। यसमा पेट दुख्न सक्छ, जसको कन्स्टिपेसनको समस्या हुन्छ,
पिरियडको समस्या रहन्छ उहाँहरूको पेट दुख्न सक्छ, चिन्ता नलिनु होला। उसले क्योर गर्छ यो समस्यावालाहरूलाई। बिस्तारै छोड्नु। अब उत्तान पाद आसन। यसमा अप्पर हाफ पुरै पल्टेको हुन्छ म्याटमा, मात्रै लोअर दुईटै गोडा उठेको हुन्छ 30 देखि 45 डिग्रीसम्म। 30 देखि 1.5 फिट माथिसम्म तन्काएर श्वास भित्र, फेरि श्वास छोड्दै तल। 2 with inhale and hold or both leg उत्तान पाद, दुईटै गोडालाई माथि उत्तान पाद आसन। 3 अब हलासन। हलासनको पहिले म चर्माङ्गासन देखाइदिन्छु, त्यसपछि हलासन। यो थाइराइड ग्ल्यान्डवालाहरूको लागि, बच्चाहरूको हाइटको लागि, बच्चाहरूको ब्रेन मस्तिष्कलाई एक्टिभ बनाउनलाई दुईटै एल्बोमा वेट पुरै ब्यालेन्स छ। हेर्नुहोस्, एकछिन होल्ड। र यो आसनमा तपाईँले फिल गर्न सक्नुहुन्छ हाम्रो थ्रोट, गलामा, घाँटीमा निकै दबाब परेको हुन्छ, लगभग गला खिचेको हुन्छ थाइराइड ग्ल्यान्डमा। एकछिन बिस्तारै मोड्दै फर्किन्छ। यसलाई फेरि म एकचोटि देखाइदिन्छु बिस्तारै। थाइराइडको समस्या अनि जेनरली धेरैलाई समातिरहेछ। बच्चाको हाइट बढ्छ, मस्तिष्कमा रक्त सञ्चार क्रिया बडीमा बढी रक्त सञ्चालन हुन्छ, जसले हाम्रो ब्रेन तेज हुन्छ, विद्युत हुन्छन्। अब घोप्टो परेर सुत्ने आसन। भुजङ्गासन, कोब्रा पोज, दुईटै हात शोल्डर मुनि। तल्लो पेटलाई दबाएर, थाइलाई सर्फेसमा टाँसेर तल्लो पेटसम्म दबाएर, तल्लो पेटभन्दा माथि नाइटोदेखि उठाएर पुरै एकछिन तन्काएर राख्नुहोस्। एक्सजेल गर्दै तल। Inhale, raise your head and chest with upper abdomen. 3 यसले हाम्रो एक्स्ट्रा फ्याट, चेस्ट, लङ्सको एक्सर्साइज गराउँछ। अब दुईटै हात चुडो मुनि, एक अर्का माथि कप्ट्याउने राख्नुहोस्, एक अर्का माथि राख्नुहोस्। Inhale and raise your chest and head with upper abdomen. And 2 with inhale and now hold your pose. Exhale, return back. 3 अब नॉर्मल। पछाडि पिठी गरेर आफ्नो बिललाई हेर्नुहोस्।
चार, 5, 6 एवं मर्जरी आसन भन्दा पहिले म यदि बच्चाहरूले गरिरहेछ कसैलाई बढी लचिलोपन बनाउनु छ आफूलाई योगा ब्रेक आउँछ यो तपाईँहरूका यसमा यो दुईटै हात यसमा हुन्छन् यसरी तपाईँहरूले यसमा बढीभन्दा बढी ब्याकबोनलाई गर्न सकिन्छ यसरी म यसलाई साइडबाट देखाइदिन्छु यसले कसरी बढीभन्दा बढी बच्चाहरू जो डान्सका स्टुडेन्ट छन् मार्सल आर्टका छन् चाहे योगा को प्र्याक्टिस अहिले स्टार्टिङ गरिरहेछ उनीहरूले सुरुमा त यो बिना ब्रेकको सहायताले गर्नुहुन्छ यो फोमको ब्रेक हुन्छ एकछिन यसले ब्याक बेन्डिङ बढाउँछ ब्याक बेन्डिङ पेटलाई पनि बढी स्ट्रेच गर्छ पेटको मसलहरूलाई स्ट्रेच गराएर फ्याट गराउँछन् हेर्नुहोस् यसमा योभन्दा माथि मात्रै मैले उठाइरहेको छु यो उठाएको छैन मर्जरी आसन त्यसमा ब्याकबोनलाई तल्लोतिर यसरी तल्लोतिर दबाएर यसरी उठाउनु 1 2 3 फेरि अगाडिबाट अगाडि जाँदा माथि पछाडि जाँदा तलतिर दबाएर अगाडि बढ्दा माथितिर अब मेरुदण्ड आसन यो बैक स्पाइनल कॉर्ड तर शिरदेखि पाउसम्मको नसनारीलाई यसले मसाज दिन्छ यता यसरी ठाउँ छ भने यसरी हात राख्नुहोस् यतै यसरी टाउको मुनि दुईटै हात राख्न सक्नुहुन्छ उतार्नु पारेर र एउटा गोडाको पन्जालाई एङ्कलमा अर्को गोडाको एङ्कलमा लगाउनुहोस् हेर्नुहोस् अप्पर हाफ एकातिर ट्विस्ट अपोजिट साइडमा ट्विस्ट छ लोअर हाफ जस्तै कि मेरो लोअर हाफ लेफ्ट साइडमा ट्विस्ट भइरहेछ अप्पर हाफ राइट साइडतिर ट्विस्ट भइरहेछ अप्पर हाफ राइट साइड एन्ड लोअर हाफ लेफ्ट साइड त्यस्तै गोडा चेन्ज गर्नुहोस् अब अर्को एङ्कलमा राख्नुहोस् अहिले अप्पर हाफ लेफ्ट साइड लोअर हाफ राइट साइड अहिले फिल गर्न सक्नुहुन्छ तपाईँको पुरै पिठ्युलाई यसले स्ट्रेच गरेर मसाज जस्तो रिल्याक्स टेन्सनलेस बनाउँछ गर्दा गर्दै फेरि अर्कोतिर अप्पर हाफ लेफ्टतिर लोअर हाफ राइटतिर बुढा राइटतिर छ 4 5 यसमा इनहेल र एक्सहेल का पार्ट जब स्ट्रेच गर्छौ इनहेल फर्किँदा एक्सहेल फेरि इनहेल फर्किँदा एक्सहेल अब नीमा यसरी बुढामा पेटालालाई टिकाउनुहोस् लोअर हाफ लेफ्टतिर अप्पर हाफ राइटतिर 1 2 अहिले लोअर हाफ राइटतिर अप्पर हाफ तल्लो दुईटै हातलाई तल्लोतिर दबाएर राख्छौँ 2
दुइटै कुइलोलाई तल्लोतिर दबाएर बढी नउठ्न दिनुहोस्। सामान्य उठ्छ तर पुरै उठ्न नदिने, आफू तेर्नुपनबाट उठ्न नदिने आफ्नो तर्फबाट। अब मर्कटासन, दुइटै घुँडाको बिचमा दुरी, घुँडाले हाम्रो हिललाई टच गरोस्, कुर्कुच्चोलाई टच गरोस्। यसरी एक घुँडाले अर्को कुर्कुच्चोलाई मर्कटासन भनिन्छ। यसले हाम्रो कमरको पेन, थाई, लोअर एब्डोमेनलाई मसाज दिन्छ। यो कन्स्टिपेसन, युटिआई प्रब्लम वालाहरू यिनीहरूबाट बचाउँछन्। अब फेरि दुइटै जोडेर एक घुँडा अर्को घुँडामाथि, अर्को एङ्कल, एक एङ्कल अर्को एङ्कल माथि। अब हामी प्राणायामतिर लाग्नेछौँ। 2-3 मिनट एउटा दुईटा आसन गरिहाल्छौँ, पवनमुक्त आसन र रोलिङ। पवनमुक्त आसन ग्यास, कन्स्टिपेसन र एक्स्ट्रा फ्याटको लागि। यसमा श्वास फाल्दै एक्सहेल गर्दै यसरी घुँडालाई समात्ने, दुईटै हातले पुरै दबाउने छातीतिर, माथिको टाउको उठाएर, पिठी उठाएर आफ्नो चिउलो लगाउने। 1, एकछिन होल्ड, 2, साइडबाट म ढुङ्गा देखाइदिन्छु तपाईँहरूलाई। 1, एकछिन होल्ड, पुरै श्वास बाहिर फालिदिनु, पेट खाली हुन्छ, स्टुडियोलाई घुँडा। 3, 4, with exhale, तल्लो घुँडा पुरै तन्केको। 5, 6, अब हल्का रोलिङ गरिदिनुहोस्। ढाडलाई यसरी पुरै दुईटै घुँडा समातेर बस्नुहोस्। 1, 2, 3, ढाडको मसाज, पिठीको मसाज। जाओस् 20 पटक। यसलाई स्लो फास्ट जसरी पनि गर्न सक्नुहुन्छ। टाउको बचाएर, टाउको नठोक्नु होला जमिनमा, मतलब बढ्ता जोसमा हामी टाउको ठोकिदिन्छौँ। अब रिल्याक्सली बसिहाल्नुहोस्। सुखासनमा प्राणायामको लागि हामी तयार हुनेछौँ। प्राणायामको लागि तयार हुनेछौँ। रिल्याक्सली, पुरै रिल्याक्स भएर आफूलाई
पुरै रिल्याक्स भयो। ढाडलाई सीधा, दुईटै हातको मुद्रा, चिन मुद्रा, ध्यान मुद्रा, यसलाई तिनटै औला सीधा, यो चोरौला र बुढी टिप दुईटै टाँसेको। अहिले त बनाउनु पर्छ, एकछिनपछि तपाईँले लाग्छ कि यो म्याग्नेटले टाँसे जस्तै टाँसेको हुन्छ। आँखा बन्द, डीप एन्ड लङ इनहेलेसन, भस्त्रिका प्राणायाम। ढाड सीधा, पुरै सीधा, पुरै लङ्सलाई भर्नुहोस्। यो प्राणायामलाई 2-3 मिनट गर्न सक्नुहुन्छ। डेली लाइफमा मैक्सिमम 3 मिनट समयलाई 2 देखि 3 मिनटसम्म गर्नुहोस्। अब अर्को भर्सनमा कपालभाती देखाइरहेको छु। कपालभातीलाई त कम्तीमा 5-6 मिनट गर्नै पर्छ, त्यसपछि 10 मिनट, 15 मिनट, 20 मिनट आवश्यकता अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र स्लो र फास्ट आफ्नो क्षमता अनुसार, जसको कार्डियक प्रब्लम छ उहाँले बिस्तारै गरे हुन्छ। जस्तै कि नर्मल मान्छेले 1 मिनटमा 50 देखि 60 स्ट्रोक यानी कि पर सेकेन्ड 1 स्ट्रोक गर्न सक्नुहुन्छ। त्योभन्दा कम बढी उमेरको मान्छेले 40-50, रोगी मान्छेले 20-30 जति सामर्थ्य आफ्नो, तर लिमिट क्रस गर्नु भएन आफ्नो। ल सुरु गरौँ। जोरले श्वास फाल्ने र फास्ट, डीप एन्ड फास्ट एक्सहेल। ध्यान रहोस् कि हाम्रो एटेन्सन लङ्समा होस्, डायफ्रामिक एक्सहेलेसन होस्, ब्रिदिङ डायफ्रामिक होस्, एब्डोमिनियल होइन। लङ्स हार्ट यो पार्टमा हाम्रो एटेन्सन हुनु पर्यो। थाक्नुहुन्छ फेरि स्टार्ट गर्नुहोस्, रोक्नुहोस् फेरि स्टार्ट गर्नुहोस्। थकाइ लागेपछि छोड्ने होइन, थाकेपछि एकछिन रिल्याक्स, फेरि रिस्टार्ट। करत भनिन्छ रसरी यावत जावत है सिल पर परत निशान। धेरैजनाले हामी मध्ये, तपाईँहरू मध्ये इनार देख्नुभयो भने इनारबाट पानी तान्दा रस्सीले उसको किनारालाई निशान बनाइदिन्छ, खियाइदिन्छ। त्यस्तै
रसरी यावत जावत है सिर पर परत निशान, करत करत अभ्यास जरमती होत सुजान। अभ्यासले नै जस्तो पनि जरमतलाई सुजान ज्ञानी बनाइदिन्छन्। भगवान बुद्ध 40 वर्षसम्म अभ्यास गर्नु हो। महावीर त्यत्रो दिनसम्म प्रयास गरे। ऋषि मुनिहरूले सैकड़ों वर्षसम्म प्रयास गरे। रसरी यावत जावत है सिर पर परत निशान, करत करत अभ्यास जरमती होत सुजान। हामी पनि आफ्नो वृत्तिबाट मुक्त हुन सक्छौँ यदि हामीले प्रयास गरेपछि। प्रयास छोड्नु हुँदैन। कष्ट हुन्छन्, अप्ठ्यारा बाटो छन्, हाम्रो बानी अर्कैतिर स्वभाव बहिर्मुखी भइसकेछन्, अन्तस्तिर लौट फर्किनमा हामीलाई अलिकता गाह्रो हुन्छ। तर प्रयास गरे भने सम्भव छैन। 2-4-10 दिन गाह्रो लाग्ला, त्यसपछि मजा आउन थाल्छ। त्यस्तै अनुलोम विलोमलाई म जस्ट रिमाइन्ड गराइदिन्छु। हाम्रो टाइम सक्ने लागेछ। बायाँबाट सुरु गरे, बायाँबाट लिए, दाहिनाबाट फाले, लङ एन्ड डीप, फेरि दायाँबाट लिए, बायाँबाट फाले। त्यस्तै भ्रामरी प्राणायाम, कानलाई दुईटै अङ्गुठाले बन्द गर्ने, आँखा बन्द गर्ने, मुख बन्द गरेर भमरा जस्तै हमिङ साउन्ड, हुम साउन्ड, जस्तै कि अब 3 पटक ओम को उच्चारण हामीले अहोभावपूर्वक, प्रेमपूर्वक, धन्यवादपूर्वक गर्ने। सुनिलो स्वरमा आँखा बन्द, प्रार्थनाको भावमा शांति शांति शांति। अब कृपया 8-10 मिनटको लागि तपाईहरु रिल्याक्सेसनमा गइहाल्नुहोस्। डेड बडी पोस्चरमा, शवासनमा। आज अलिकता म फेरि पुनः आज यो सत्रलाई मैले विस्तारै गरेछु, किनकि केही नयाँ हाम्रा आदरणीय
गुरु प्रोफेसर वीरेन्द्र पाण्डेजी हुनुहुन्थ्यो, अर्का मित्र गणेश बहादुर थापाजी, केही नयाँ नयाँ मित्रहरू सुरुमा जोड्नु भएको थियो। उहाँहरूले गर्दा मैले बिस्तारै बिस्तारै लगेको छु यो सत्रलाई। हुनसक्छ एउटा दुईवटा आसन आज मैले कम गरेछु, अर्को दिन फेरि योभन्दा अलिकता फास्ट गर्नेछु। सबै महानुभावहरूलाई मेरो धन्यवाद, नमन। तपाईँहरूको सुख समृद्धि शान्तिको कामना गर्दै आजका सत्रबाट म बिदा हुन चाहन्छु। सबैको कल्याण हो, सबै स्वस्थ रहून्, सबै मस्त रहून्। हाम्रा नियमित साधक, नियमित प्रयोगकर्ता लगायत आजका पहिलो दिनका आगन्तुकहरूलाई पनि धन्यवाद। आशा गर्दछु उहाँहरूले नियमित गर्नुहुन्छ र पुनः पुनः फेरि अर्को आइतबार भेटघाट हुनेछ हाम्रो। यही कामनाका साथ म आजको सत्रलाई विराम दिन्छु। तर तपाईँहरू प्लिज रिल्याक्सेसनमा बस्नुहोला, शवासनमा सुत्नुहोला, तुरन्तै उठेर नजानुहोला। मृत्युमामृतं गमय। यही प्रार्थना का साथ आज म बिदा हुन्छु।